गठबन्धन दलहरूबीच सहमति हुन नसकेपछि मन्त्रीमण्डल विस्तारमा ढिलाइ, 2 दिनभित्र पूर्णता पाउने उपप्रधानमन्त्री श्रेष्ठको दावी। कोशी प्रदेश नामाकरणको विरोधमा 1 जनाको मृत्यु भएको घटनाबारे छानबिन गर्न 6 सदस्यीय समिति गठन, 7 दिनभित्र प्रतिवेदन बुझाउने जिम्मेवारी। भू उपयोग नीतिको कार्यान्वयन गर्न सरकारले ल्याएको जग्गाको वर्गीकरण योजना प्रभावकारी हुन सकेन, स्थानीय तहमा जनशक्ति अभाव लगायत मुख्य कारण। भारतमा लोकतन्त्रमाथि आक्रमण भइरहेको विपक्षी भारतीय कांग्रेसका नेता राहुल गान्धीको आरोप। र तिलोत्तमा गोल्ड कप फुटबलको उपाधि मनाङ मर्स्याङदीलाई, फाइनलमा सुदूरपश्चिम 11 पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सन्तोष र सूरज। समाचार अब विस्तारमा। सत्ता गठबन्धन दलमा सहमति हुन नसकेपछि मन्त्रीमण्डल विस्तारमा अझै केही दिन लाग्ने भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाललाई दोस्रो पटक विश्वासको मत दिनु अघि नै मन्त्रालय भागभण्डा टुङ्ग्याउन नसक्दा अहिले समस्या भएको गठबन्धनका नेताहरूले बताएका छन्। गठबन्धनमा सहभागी पार्टीहरूले महत्त्वपूर्ण मन्त्रालय र बढी संख्या दावी गरेपछि मन्त्री परिषद विस्तारमा ढिलाइ भएको हो। प्रधानमन्त्री दाहालले चैत्र 10 गते मन्त्रीमण्डलले पूर्णता पाउने बताउनु भएको थियो। मन्त्रीमण्डल विस्तारबारे भोलिसम्म निरन्तर छलफल हुने र सोमबार नयाँ मन्त्रीहरूले शपथ लिने गरी तयारी भइरहेको गठबन्धनको छलफलमा सहभागी एक नेताले बताएका छन्। कांग्रेसका एक नेताका अनुसार गठबन्धनमा खास गरी एकीकृत समाजवादीले गृह मन्त्रालय सहित 3 मन्त्रालय पाउनुपर्ने दावी गरेपछि समस्या भएको हो। त्यस्तै कांग्रेसले अर्थ, रक्षा र स्वास्थ्य मन्त्रालय सहित 8 मन्त्रालय दावी गरेको छ। सरकारलाई समर्थन गरेको राष्ट्रिय स्वतन्त्र पार्टी भने सरकारमा जाने नजाने विषयमा टुङ्गो लागिसकेको छैन। पार्टीले यसअघि पाएका मन्त्रालयमा दिने अवस्थामा सरकारमा सहभागी हुने राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य दीपक बोहराले जानकारी दिनुभयो। उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले 2 दिनभित्र मन्त्री परिषदले पूर्णता पाउने बताउनु भएको छ। ललितपुरमा आयोजित कार्यक्रममा बोल्दै मन्त्री श्रेष्ठले देशको अवस्थालाई ध्यानमा राख्दै तत्कालै सरकारलाई पूर्णता दिन लागि बताउनुभयो। सरकार यसमा गम्भीर छ। 1-2 दिनभित्रै मन्त्री परिषदले को विस्तारले पूर्णता पाउँछ। त्यस पछाडि हामी यसबारेमा आवश्यक परामर्श सम्बन्धित सबै संस्था र निकायहरूसँग र व्यक्तिहरूसँग पनि गरेर एउटा दिशामा प्रभावकारी ढङ्गले कदम चाल्ने गरी अगाडि बढ्नेछौँ। अर्को प्रसङ्गमा उहाँले मुलुकको अर्थतन्त्र गम्भीर अवस्थामा रहेकाले त्यसको समस्या समाधानका लागि सरकार प्रतिबद्ध भएको बताउनुभयो। उप प्रधानमन्त्री श्रेष्ठले अर्थतन्त्रमा देखिएका समस्या समाधानका लागि सरकार र उद्योगी व्यवसायबीच निरन्तर संवाद हुनुपर्ने धारणा राख्नुभयो। अहिले अर्थतन्त्रमा केही समस्याहरू गम्भीर प्रकृतिकै देखा परेको कारणले गर्दाखेरि भन्ने कुरा र गर्ने कुराको बीचको अन्तरलाई मेटाउनु अहिलेको पहिलो आवश्यकता हो। अहिले देखा परेका समस्या र समाधान गरेर नै अर्थतन्त्रलाई चलायमान, गतिमान र यसले समृद्धिको दिशामा देशलाई लैजाने गरी हामीले काम गर्नु छ। कोशी प्रदेश नामाकरण पछि भएको विरोध प्रदर्शनका क्रममा 1 जनाको मृत्यु भएको घटनाबारे छानबिन गर्न संघीय सरकारले 6 सदस्यीय छानबिन समिति गठन गरेको छ। यही चैत्र 5 गते विरोध प्रदर्शनका क्रममा सुरक्षाकर्मीसँगको झडपका क्रममा घाइते भएका पदम लिम्बुको उपचारका क्रममा हिजो बिहान मृत्यु भएको थियो। सो घटनाको छानबिनका लागि सहसचिव रामबन्धु सुवेदीको संयोजकत्वमा समिति गठन गरिएको गृह मन्त्रालयले जनाएको छ। समितिलाई 7 दिनभित्रमा प्रतिवेदन पेश गर्ने जिम्मेवारी दिएको गृह मन्त्रालयका प्रवक्ता जितेन्द्र बस्नेतले जानकारी दिनुभयो। आज बिहान बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा भएको छलफलपछि सरकारले छानबिन समिति गठन गर्ने निर्णय गरेको थियो। सरकारले समग्र घटनाका सम्बन्धमा छलफल गर्न सरकारवाला पक्षलाई संवादका लागि पनि आह्वान गरेको छ। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। सरकारले केही महिना अघि भू उपयोग नीतिको व्यावहारिक कार्यान्वयन गर्न भन्दै जग्गाको वर्गीकरण गर्ने योजना ल्याएको थियो। गत मङ्सिरभित्र जग्गाको वर्गीकरण गरिसक्ने सरकारी लक्ष्य भए पनि अहिलेसम्म 165 स्थानीय तहमा मात्रै जग्गाको वर्गीकरण सकिएको छ। जग्गा वर्गीकरणको 10 क्षेत्रमध्ये स्थानीय तहलाई कृषि र गैर कृषि क्षेत्र मात्रै छुट्याउन भनिएको थियो। तर कतिपय स्थानीय तहमा जनशक्तिको अभाव र नीतिगत व्यवस्थाबारे बुझाइ कम हुँदा जग्गा वर्गीकरण कार्य प्रभावकारी हुन सकेको छैन।
भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले गत मङ्सिरभित्रै कृषि र गैर कृषि क्षेत्र छुट्याउन 753 स्थानीय तहलाई परिपत्र गरेको थियो। तर अहिलेसम्म जम्मा 165 स्थानीय तहमा मात्रै सरकारको निर्देशन कार्यान्वयन भएको छ। भू उपयोग ऐन 2076 मा कृषि, आवासीय, व्यावसायिक, औद्योगिक, खानी तथा खनिज, वन, नदी, खोला, ताल, सिमसार, सार्वजनिक उपयोग, सांस्कृतिक तथा पुरातात्विक महत्त्व र आवश्यकता अनुसार तोकिएका अन्य क्षेत्र गरी 10 वटा क्षेत्र छुट्याउने उल्लेख छ। तर सरकारले भने पहिलो चरणमा कृषि र गैर कृषि क्षेत्र मात्रै छुट्याउने परिपत्र जारी गरेको थियो। भू उपयोग नियमावलीमा काठमाडौँ उपत्यकामा 500 वर्ग मिटर, तराई र भित्री मधेसमा 675 वर्ग मिटर र यी बाहेकका भूभागमा 1000 वर्ग मिटर भन्दा कम कृषि क्षेत्र किट्टाकाट गर्न नपाइने उल्लेख छ। तर संघीय सरकारले कृषि र गैर कृषि क्षेत्र वर्गीकरण गर्न दिएको समय सकिँदासम्म आशा बमोजिम उपलब्धि भने हुन सकेको छैन। स्थानीय तहमा जनशक्तिको अभाव र नीतिगत अन्योलताले जग्गाको वर्गीकरण कार्य प्रभावकारी हुन नसकेको मन्त्रालयका प्रवक्ता प्रकाश जोशीको भनाइ छ। भू उपयोग परिषदबाट त्यसलाई एप्रुभ गरेर कार्यान्वयनमा लैजानलाई चाहिँ समय लाग्न सक्ने स्रोत चाहिने विभिन्न भएको हुनाले, विज्ञ पनि जनशक्ति चाहिने हुनाले, जनशक्तिको अभावको कारणले केही समय लाग्न सक्ने हुनाले 6 महिनाभित्र चाहिँ कृषि र गैर कृषिमा छुट्याउने, त्यसले गर्दाखेरि दैनिक कारोबारमा आउने किट्टाकाटको समस्या नपरोस् भनेर प्रिभिलेजको रूपमा राखिएको र हामीले 10 वटै क्षेत्रमा चाहिँ वर्गीकरण गर्नलाई चाहिँ हरेक स्थानीय तह जुनसुकै बेला पनि त्यो चाहिँ गर्न सक्ने भएको हुनाले धेरै स्थानीय तहको सोच चाहिँ के भने कृषि र गैर कृषि गर्नुभन्दा पनि हामी चाहिँ सबै वर्गीकरणहरू चाहिँ टुङ्ग्याउने कि भन्ने खालको चाहिँ सोच पनि आएको हुन सक्छ। कृषि र गैर कृषि क्षेत्र छुट्याउने कामको कार्यान्वयन र अनुगमनमा प्रदेश सरकारको प्रत्यक्ष भूमिका नरहेको सम्बद्ध निकायको भनाइ छ। स्थानीय तहमा कृषि क्षेत्र भन्दा आवासीय क्षेत्रमा भूमि राख्न खोज्नेको संख्या बढी भएकोले प्राविधिक नीतिगत समस्या देखिएको लुम्बिनी प्रदेश सरकारको कृषि तथा भूमि व्यवस्था मन्त्रालयका प्रवक्ता अनिल मरासिनीले बताए। उनले भने स्थानीय स्तरमा धेरैको माग चाहिँ यो आवासीय क्षेत्रमा जग्गा वर्गीकरण गरिनुपर्छ भन्ने छ। यद्यपि अहिले पनि धेरै स्थानीय तहमा अन्यल छ। धेरै स्थानीय तहहरूमा भूपयोग जनसङ्ख्या डाटालाई हेर्ने, खोल्ने र बुझ्न सक्ने प्राविधिक क्षमता र सामर्थ्य रहेको पनि धेरैमा हामीले पाएका छैनौँ। ऐनमा कृषि बाली उत्पादन, पशुपक्षी पालन, फार्म हाउस, मत्स्य पालन, माहुरी पालन, रेशम खेती लगायत कृषिजन्य उत्पादन, बागवानी, वन बाटिका, जडीबुटी र कृषि वनको लागि प्रयोग भएको वा हुन सक्ने जग्गालाई कृषि क्षेत्र अन्तर्गत पर्ने उल्लेख गरिएको छ। कृषि क्षेत्र अन्तर्गत राखिएको भूमिको मूल्य कम र आवासीय क्षेत्रमा जग्गाको मूल्य बढी हुने भएकोले पनि कृषि र गैर कृषि क्षेत्र छुट्याउन सकस परेको सम्बद्ध निकायको भनाइ छ। कृषि र गैर कृषि छुट्याउँदा कृषि योग्य जमिनको संरक्षण, खण्डीकरण नियन्त्रण, चक्लाबन्दी मार्फत कृषि उत्पादनमा वृद्धि, खाद्य सुरक्षा गर्ने लगायतका लागि महत्वपूर्ण रहेको भूमि व्यवस्थापन तथा अभिलेख विभागका प्रवक्ता कृष्ण प्रसाद भण्डारीको तर्क छ। कृषि योग्य जग्गाको संरक्षण, खण्डीकरण नियन्त्रण, चक्लाबन्दी कार्यक्रम मार्फत कृषि उत्पादनमा वृद्धि, खाद्य सुरक्षाको प्रत्याभूति गर्ने, अनि अर्को यो चाहिँ दिगो पूर्वाधार विकास। त्यो भयो भने के हुन्छ भन्दाखेरि नि पालिकाले वा चाहिँ संघीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले आफ्नो योजना लैजानलाई सजिलो हुन्छ। समयमा नै कृषि र गैर कृषि क्षेत्र नछुट्याइँदा जग्गासँग सम्बन्धित अधिकांश कार्यहरू अहिले थप प्राय छन्। जग्गा वर्गीकरण नहुँदा किट्टाकाट रोक्का गरिएको छ। यसले अधिकांश सर्वसाधारण नागरिक प्रभावित भएका छन् भने घर जग्गा कारोबार पनि निकै सुस्ताएको छ। यस्तै अंशबन्दा जग्गाको कारोबार रोक, जग्गाको धितो राख्न नपाएको लगायतका काम हुन नसकेको विभागका प्रवक्ता भण्डारीको भनाइ छ। वर्गीकरण नभएसम्म किट्टाकाट हुँदैन। त्यो कारणले अंशबन्दाको कुरा एउटा रोकिएको छ। अर्को कुरा के रोकिएको छ भन्दाखेरि जग्गा छ भने जग्गाको टुक्रा बेचेर है मैले स्वास्थ्य उपचार गर्छु वा चाहिँ सरसापट्टि ल्याएर छ भने पनि उसले चाहिँ त्यही जग्गा जमिन बेचेर म तिरौँला भनेर गरेको हुन्छ। त्यसले गर्दाखेरि यी आवश्यकताका कुराहरू पनि अहिले चाहिँ रोकिए। हाम्रो चाहिँ आर्थिक स्थिति पनि चलायमान भएन, कारोबार संख्या पनि घट्यो हैन, आम्दानी पनि हाम्रो घट्यो। त्यो कारणले गर्दाखेरि यतातिर लाग्नु पर्यो। सरकारी तथ्याङ्क अनुसार मुलुकभर 30,91,000 खेतीयोग्य जमिन छ। सो जमिनलाई संरक्षण गर्नका निम्ति कृषि र गैर कृषि क्षेत्र वर्गीकरण गर्न लागि हो। 753 स्थानीय तह मध्ये हालसम्म 165 स्थानीय तहमा मात्रै कृषि र गैर कृषि भूमि वर्गीकरण भएको छ। सरकारको ढिला सुस्तीका कारणले
कृषियोग्य जमिनको संरक्षणमा बाधा पुग्ने भूमि अधिकार अभियन्ता तथा भूमि सम्बन्धी समस्या समाधान आयोगका सदस्य जगत देउजाको भनाइ छ। सो कार्य छिटो गर्नका लागि सरकारले विकल्प खोज्नुपर्ने अभियन्ता देउजा सुझाव दिन्छन्। उनी भन्छन्, एकैचोटि सम्पूर्ण हुने खालको काम पनि होइन, किनभने भूप्रयोग योजना अथवा तर्जुमा अथवा बढीकरण भन्ने समय लाग्ने काम हो। बाँकीलाई चाहिँ किन हुन सकेन भनेर यो मन्त्रालयले अथवा नापी विभागले कसले पहल गर्दा हुने हो। किन हुन सकेन, पहिलाको सिकाइहरू के भयो, चाँडो गर्नलाई के गर्न सकिन्छ। अर्को एउटा चाहिँ 6 महिना जस्तो समय थपेर जनशक्तिहरू पनि मन्त्रालयबाट विभागबाट दिएर यो काम चाहिँ सक्नेतर्फ जानुपर्छ। कृषि जमिनलाई संरक्षण गर्न जग्गाको सही उपयोग, दीर्घकालीन विकास, व्यवस्थित र सुरक्षित आवास लगायतका लागि क्षेत्रफल वर्गीकरणका लागि भू उपयोग ऐन 2076 र भू उपयोग नियमावली 2079 ल्याइएको हो। तर कृषि र गैर कृषि क्षेत्र छुट्याउने कार्य स्थानीय तहबाट ढिला सुस्ती हुँदा किटाकारदेखि लिएर जग्गाको कारोबारमा समेत बाधा पुगेको छ। जग्गा वर्गीकरणका लागि तीनवटै सरकारले एक आपसमा समन्वय गरी भूमि वर्गीकरणको कार्य छिटो गर्नुपर्ने विज्ञहरूको सुझाव छ। रेडियो कान्तिपुरका लागि सरिता थारू। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। राष्ट्रिय निकुञ्ज विभागका महानिर्देशक डाक्टर महेश्वर ढकालले समस्याग्रस्त बाघको दिगो संरक्षणमा प्रमुख चुनौती भएको बताउनु भएको छ। बर्दिया राष्ट्रिय निकुञ्जको आयोजनामा सुरु भएको बाघ सम्बन्धित 3 दिने राष्ट्रिय गोष्ठीलाई सम्बोधन गर्दै महानिर्देशक डाक्टर ढकालले बाघको बढ्दो संख्याका कारण दिगो संरक्षणमा चुनौती देखिएको बताउनु भएको हो। मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणका लागि पीडित परिवारलाई आश्रित कार्यक्रम ल्याउनु पर्नेमा जोड दिँदै उहाँले राहत सँगसँगै बीमा योजना लागू गर्नुपर्ने बताउनुभयो। कान्तिपुर डायरीमा अब दाङ डायरीको पालो। दाङ डायरीबाट दुर्गालाल केसीको नमस्कार। दाङका मुक्त कमलरीहरू आत्मनिर्भर र स्वावलम्बी बन्न थालेका छन्। उनीहरू विभिन्न पेशा व्यवसायमा संलग्न भएर आय आर्जन गर्न थालेका हुन्। लामो समयदेखि कमलरी जीवन बिताएका थारू समुदायका छोरीहरू अहिले कृषि लगायत अन्य विभिन्न खालका पेशामा संलग्न भएर व्यावसायिक जीवन बिताइरहेका छन्। घोराई उपमहानगरपालिका वडा नम्बर 8 बेलवाकी मुक्त कमलरी अनिता चौधरीले 1 वर्षदेखि तरकारी खेती गरिरहनु भएको छ। उहाँले 5 वर्षसम्म अरूको घरमा कमलरी बसेर बाल्यकाल बिताउनु भएको थियो। दाङका विभिन्न पालिकाहरूमा मुक्त कमलरीहरूले व्यावसायिक काममा सहभागिता जनाइरहेका छन्। नेपाल विद्युत प्राधिकरण तुलसीपुर वितरण केन्द्रले 3 करोड बढी विद्युत महसुल उठाउन बाँकी रहेको जनाएको छ। वर्षौंसम्म बिजुली बत्ती बालेर महसुल नबुझाएका 2682 ग्राहकबाट 3 करोड 16 लाख रुपियाँ असुल गर्न बाँकी रहेको वितरण केन्द्र प्रमुख ज्ञान प्रसाद फर्सालले बताउनु भएको छ। बकौता रकम ग्राहकबाट न्यूनतम 1000 देखि 90 लाख रुपियाँसम्म रहेको उहाँले बताउनुभयो। दाङका स्थानीय रुटहरूमा सञ्चालन हुने सार्वजनिक यातायातका साधनहरूमा डस्टबिन अनिवार्य गरिएको छ। त्रिसिद्धेश्वरी राप्ती यातायात सेवा प्रणालीले स्थानीय रुटमा सञ्चालन हुने सम्पूर्ण सवारी साधनमा फोहोर व्यवस्थापनका लागि डस्टबिनको व्यवस्था गरेको समितिका अध्यक्ष सुरेश हमालले जानकारी दिनुभयो। स्थानीय रुटमा चल्ने सवारी साधनहरूमा डस्टबिन नहुँदा गाडीमा फोहोर हुने र जताभावी फोहोर फाल्दा दुर्गन्धित हुने गरेकाले डस्टबिन अनिवार्य गरिएको उहाँले बताउनु भएको छ। गीत संगीतको माध्यमबाट राष्ट्रिय जागरण फैलाउने उद्देश्यले सञ्चालन गरिएको राष्ट्रका लागि संगीत अभियात्रा अन्तर्गत दाङको घोराईमा कलाकारहरूको टोली आइपुगेको छ। चैत 4 गते धनगढीबाट सुरु भएको संगीत यात्रा दाङको घोराई हुँदै वैशाख 5 गते काठमाडौँमा पुगेर समापन गरिने गायक जीवन शर्माले बताउनु भएको छ। राजनीतिक दलका नेताहरूलाई मिलेर देश बनाउने सन्देश दिने उद्देश्यले सम्पूर्ण जनवादी गायकहरू एकजुट भएर यो अभियान सञ्चालन गरिएको शर्माले बताउनुभयो। हवस् त, दाङ डायरी आजलाई यति नै। दुर्गालाल केसीलाई बिदा दिनुहोस्। नमस्कार। दाङ डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। वीरगञ्ज स्थित एकीकृत सुरक्षा जाँच चौकी आइएसिपी सञ्चालनको जिम्मा निजी क्षेत्रलाई दिएको प्रति कर्मचारीहरूले विरोध जनाएका छन्। नेपाल इन्टर मोडल यातायात विकास समितिले आइसिपी सञ्चालनको जिम्मा निजी क्षेत्रलाई दिएको विरोधमा समितिमा करारमा कार्यरत कर्मचारीहरूले भोलिदेखि काम गर्न ठप्प पार्ने जनाएका हुन्।
आगामी अप्रिल 1बाट वीरगञ्ज स्थित आईसीपी सञ्चालन तथा व्यवस्थापनको जिम्मेवारी कैलाश टर्मिनल्स जेवीलाई दिने समितिको निर्णयप्रति करारमा कार्यरत कर्मचारीहरू असन्तुष्ट भएका हुन्। उनीहरूले आफूहरूको रोजगारीको सुनिश्चितता तथा सेवा सुविधा नपाए काम ठप्प पार्ने चेतावनी दिएका छन्। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतीय कांग्रेस पार्टीका नेता राहुल गान्धीले भारतमा लोकतन्त्रमाथि आक्रमण भइरहेको बताउनु भएको छ। सांसद पद गुमाएको भोलिपल्ट दिल्ली स्थित पार्टी कार्यालयमा पत्रकार सम्मेलन गर्दै गान्धीले लोकतन्त्रमाथि भइरहेको आक्रमण दिनदिनै बढिरहेको बताउनुभयो। अदालतबाट 4 वर्ष पुरानो मानहानि मुद्दामा दोषी ठहर भएपछि गान्धीको सांसद पद खारेज गरिएको थियो। पद गुमाएका गान्धीले कुनै पनि परिस्थितिबाट आफू नडराउने र सरकारलाई प्रश्न गर्न बन्द नगर्ने समेत बताउनु भएको छ। सांसद पदबाट हटाएर धम्क्याएर जेलमा हाले पनि आफ्नो बोलीलाई कसैले बन्द गराउन नसक्ने गान्धीको भनाइ थियो। अदालतले मानहानि मुद्दामा अधिकतम सजाय सुनाएको पछाडि आफ्नो सांसदको सदस्यता पद जोडिएको हुन सक्ने गान्धीले आरोप लगाउनुभयो। 2 वर्षभन्दा बढी कैद सजाय पाएका सांसदको सदस्यता पद खारेज हुने कारण छ। अदालतले मानहानि मुद्दामा गान्धीलाई बिहीबार 2 वर्षको कैद सजाय सुनाएको हो। आर्थिक सङ्कट झेलिरहेको पाकिस्तानलाई चीनले $2 अर्ब सहयोग उपलब्ध गराएको छ। चरम मूल्यवृद्धिसँगै वैदेशिक मुद्रा संचिति घटेपछि पाकिस्तानमा आर्थिक सङ्कट गइरहेको थियो। पाकिस्तानको सङ्कट समाधान गर्न चीनले 1 वर्षका लागि $2 अर्ब सहयोग गरेको हो। सो रकम पाकिस्तानको केन्द्रीय बैंकमा जम्मा गरिएको टाइम्स अफ इन्डियाले जनाएको छ। चीनिया सहयोगले पाकिस्तानी अर्थतन्त्रलाई चलायमान बनाउन सहयोग पुग्ने अपेक्षा गरिएको छ। पाकिस्तानको अर्थतन्त्र उकास्नका लागि अन्तर्राष्ट्रिय मुद्रा कोषले समेत सहयोग गर्ने तयारी गरेको छ। अब खेल प्रसङ्ग। तिलोत्तमा गोल्ड कप फुटबल प्रतियोगिताको 22औं संस्करणको उपाधि मनाङ मर्स्याङ्दी क्लबले जितेको छ। बुटवलको देवीनगर स्थित एन्फा टेक्निकल सेन्टरको मैदानमा भएको फाइनलमा सुदूरपश्चिम 11लाई टाई ब्रेकरमा 8-7 गोलले पराजित गर्दै मनाङले उपाधि उचालेको हो। निर्धारित समयको खेलमा 1-1 गोलको बराबरी भएपछि निर्णय टाई ब्रेकरबाट लिइएको थियो। यो जितसँगै मनाङले 11,11,111 रुपैयाँ प्राप्त गरेको छ। उपविजेता सुदूरपश्चिमले 5,55,555 रुपैयाँ प्राप्त गरेको छ। सर्वोत्कृष्ट खेलाडीले 1 लाख रुपैयाँ तथा 1 थान मोटरसाइकल पुरस्कार पाउँदा उत्कृष्ट फरवर्ड, गोलरक्षक, मिडफिल्डर, डिफेन्डर र प्रशिक्षकले जनही 30,000 रुपैयाँ प्राप्त गरेका छन्। यसैबीच सुनसरीमा आयोजित 13औं संस्करणको इटहरी गोल्ड कपको उपाधि मोरङको सगरमाथा युथ क्लबले हात पारेको छ। ए डिभिजन क्लब चर्च बोइजलाई पेनाल्टी सुटआउटमा 6-5 गोल अन्तरले पराजित गर्दै सगरमाथाले उपाधि उचालेको हो। खेलका लागि तोकिएको निर्धारित समयमा कुनै पनि टिमले गोल गर्न नसकेपछि खेलको निर्णय पेनाल्टी सुटआउटबाट लिइएको हो। प्रतियोगिताको उपाधि विजेता सगरमाथाले 10 लाख रुपैयाँ र उपविजेता चर्च बोइजले 5 लाख रुपैयाँ प्राप्त गरेको छ। ललितपुर मेयर्स कप महिला T20 राष्ट्रिय क्रिकेट प्रतियोगिता अन्तर्गत आज भएका 2 खेलमा सुदूरपश्चिम प्रदेश र विभागीय टोली एपीएफ क्लब विजयी भएका छन्। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा भएको खेलमा सुदूरपश्चिमले मधेस प्रदेशलाई 7 विकेटले पराजित गर्यो। सुरुवाती ब्याटिङ गरेको मधेस 19 ओभरमा अल आउट हुँदै 65 रनमा समेटेको थियो। जवाफी ब्याटिङमा उत्रिएको सुदूरपश्चिमले 10.3 ओभरमा 3 विकेटको क्षतिमा लक्ष्य भेटाएको हो। त्यस्तै आजको दोस्रो खेलमा एपीएफले कोशी प्रदेशलाई 7 विकेटले पराजित गर्यो। एपीएफको यो लगातार तेस्रो जित हो। कोशीले जितका लागि दिएको 88 रनको लक्ष्य एपीएफले 18.1 ओभरमा 3 विकेटको क्षतिमा पूरा गर्यो। त्यसअघि सुरुवाती ब्याटिङ गरेको कोशी प्रदेशले निर्धारित ओभरमा 4 विकेटको क्षतिमा 87 रन बनाएको थियो। अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै सन्तोष र सुरज पनि बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।